त साथीहरू आजको यो भिडियोमा हामी पञ्चकव्य बनाउन सिक्नेछौँ र पञ्चकव्यमा पाँचवटा कुराहरू हुन्छ के के गोमूत्रम गोमयम दुग्धम दही घृतम कुसोधकम गोमूत्रम यानि गाईको मूत्र गोमय यानि गोबर दुग्धम यानि दुध दही यानि दही घृतम यानि घिउ कुसोधकम यानि कुसको टुक्रो अब पञ्चकव्यमा यी पाँचवटा कुराहरू पर्छ कुशलाई छोडेर तर यो कुश चाहिँ हामी के गर्छौँ फुक्नको लागि अथवा कुशले चाहिँ अलिक पवित्र बनाउने गर्छ भनेर कुश पनि हाल्ने गर्छौँ र यी सब कुराहरूको हाल्ने जुन मन्त्रहरू हुन्छ ती मन्त्रहरू फुक्ने मन्त्र के हो यसलाई पञ्चगव्य बनाउँदाखेरि र दिँदाखेरि कुन मन्त्र भनिन्छ यो सब कुराहरू हामी जान्नेछौँ कर्मकाण्ड गर्दाखेरि सबभन्दा अगाडि हामीले जेजमानलाई अथवा आफै गरिँदैछ भने पनि हामी गौँत खाएर मात्र पञ्चगव्य खाएर मात्र के गर्छौँ सुरुवात गर्ने गर्छौँ त्यही भएर हामीले यो सब कुराहरू जान्नु आवश्यक हुन्छ यो च्यानलमा म कर्मकाण्डहरूको बारेमा सिकाउँदैछु त्यही भएर सबभन्दा सुरुमा हामीले पञ्चगव्य पनि जान्नु आवश्यक हुन्छ र यो सब कुराहरू हामीले त्यहाँनिर हाल्छौँ भनेर त तपाईँले थाहा पाइसक्नुभयो अब यो हाल्ने एक एकवटा मन्त्रहरू छ यिनीहरूको एक एकवटा मन्त्र जस्तै गोमूत्रमको एउटा मन्त्र गोमयको एउटा मन्त्र दुग्धमको एउटा मन्त्र भयो दधिको एउटा मन्त्र घृतमको एउटा मन्त्र यसरी हाम्रो मन्त्र छ पुषोदकम यो पुषो कुसको टुक्रो हाल्ने पनि मन्त्र हुन्छ र यो सब मन्त्रहरू अब हामी सिकौँ त अब हामी एक एक गर्दै सबै कुराको मन्त्र सिक्नेछौँ र यो पुस्तक जुन छ यो पुस्तक अग्निस्थापना हो अग्निस्थापनामा तपाईँले पञ्चगव्य विधि तपाईँले भेट्न सक्नुहुन्छ है त कुन पुस्तकमा भेट्ने भनेर खोज्नुहुन्छ भने अग्निस्थापना भन्ने पुस्तकमा यो पञ्चकव्यको विधि तपाईँले भेट्न सक्नुहुन्छ र यसको लागि हामी यहाँ मन्त्र सिक्नेछौँ र यसको टेक्स्ट जुन छ यो जुन श्लोकहरू छ मन्त्रहरू छ यो मन्त्रहरू मैले डिस्क्रिप्सनमा एउटा मैले लिङ्क दिएको छु त्यो लिङ्कबाट तपाईँले गएर तपाईँले त्यहाँबाट पनि टेक्स्टहरू कपी गरेर यो मन्त्रहरू कपी गरेर रट्न पनि सक्नुहुन्छ है त मैले सजिलोको लागि त्यसो पनि गरिदिएको छु र तपाईँले एउटा पुस्तक लिएर अग्निस्थापनाको पुस्तक लिएर चाहिँ यो रट्नु रट्नुभयो भने अझै राम्रो हुन्छ म यहाँ तपाईँहरूलाई मन्त्र सिकाइदिनेछु सबभन्दा सुरुमा यहाँ सम्मेलनम यो सब कुराहरू सम्मेलन गरिसके पछाडि जुन मैले अघि पाँचवटा छवटा कुरा भने कुसोधकमसहित त छवटा कुराहरू सम्मेलनम भइसके पछाडि गोमूत्रम यानि गोमूत्र लिएर चाहिँ गोमूत्रको लागि मन्त्र के तत्सवितु मात्रै लेखेछ यहाँ होइन तत्सवि तुरवरणीय भएको देवसीमा यो गायत्री मन्त्रले चाहिँ के गर्ने त भन्दा गोमूत्रम यानि गाईको गौँत फुक्ने त गोमूत्रमको लागि के भयो गायत्री मन्त्र यो गायत्री मन्त्र सबैलाई आइ नै हाल्छ यो मैले यहाँ उच्चारण गरिरहिनँ अब गोमयम यानि गाईको गोबर गोबर सबैतिर हालिँदैन तैपनि कहीँ कहीँ अब राम्रो नियम गर्दाखेरि यो गोमूत्रम गोमयम पनि हाल्नुपर्ने हुन्छ गोबर पनि र यसको लागि पनि हामी मन्त्र श्लोक त रटिरह्छौँ र यो श्लोक जुन छ यो चन्दनको लागि पनि अ हुने कुरा हो त्यसैले यो तपाईँहरूले याद गरिराख्नुपर्ने हुन्छ यदि याद छैन भने त गोमयम यानि गाईको गोबर नहाले पनि सबै थोक ल्याइसकेको हुन्छ हाले हालेर ल्याइसकेको हुन्छ कर्मकाण्ड गराउन जाँदा चाहिँ पनि तपाईँले यो चाहिँ रट्नुपर्छ है त गन्ध राम्ररी हामी यो हेरौँ यसको मैले रट्नको लागि डिस्क्रिप्सनमा दिएको छु लिङ्क मैले तपाईँले तपाईँलाई मैले भन्दै सकेँ त अब हामी सिकौँ गन्धद्वारान्दुराधर्साम नित्य पुष्टाङ्करी श्रिणी ईश्वरीम सर्वभूताम तामी हो पहे श्रेयम् आदि ह रौ व्व ह्वे श्रेयम् त यो पनि राम्ररी बुझ्नुहोस् है त गन्धद्वारान् दुराधर्साम नित्य पुष्टाङ्करई श्रीणिम पुष्टाङ्करई श्रीणिम ईश्वरिं सर्वभूतानां तामिहोपवये श्रीयं अयो श्लोक लामी राम राम रट छौ र यति फास्ट बनाउँछौ गन्धद्वारां दुरादर्शान गन्धद्वारां दुरादर्शाम नित्य पुष्टाङ्करई श्रीणिम ईश्वरिं सर्वभूतानां तामिहोपवये श्रीयं यो श्लोकलाई तपाईँले रट्नुहोला गन्धद्वारा दुराधर्ष्याम नित्य पुष्टाङ्करी शिणीम ईश्वरीम सर्वभूताम तामी हो पहे श्रियम् त त्यहाँ हेर्दै थियो मैले जुन डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँबाट त्यहाँ हेर्दै यहाँ मैले भनेको सुन्दै रट्न सक्नुहुन्छ छ सा। अब दुग्धम दुध हाल्नको लागि हामी यो मन्त्रलाई रट्नेछौँ यो मन्त्र हामी यहाँ उच्चारण गर्छौँ हरी ओम मय स्व क्षमे ते विश्वाता श्याम भ्रखणम भवा वाज श्य संगथे तुम मंत्र जो इस हम उच्चारण कर फिर एक चोटि आप्यायश्व शमेतु ते विश्वतः श्याम भ्रखण म भवाज श्य आप्या यश्व शामे ते विश्वतः श्याम भ्रखण भवा वाज्य यो मंत्र हम दूध हाल पढ़ तो अब हम यहाँ दही हाल्नको लागि मन्त्र पढ्नेछौँ दही हाल्नको लागि के मन्त्र हरि ओम् मधि क्राब्डो कारिखन जिष्णु र स्वना सुरभिो मुखा कर प्रण आयु गुङिता रिखत्त आयु दीर्घ गुङिता रिखत्त त यो मन्त्र जुन छ यसलाई हामी दही हाल्नको लागि पढ्छौँ यसलाई हामी म बिस्तारै सिकाइदिन्छु हरि ओम मधि क्राम्बो अकार खन् अकारिखन कारिखन हरि हो म दधि क्राम्बडो कारिखन जिष्णु रसवस्य बाजिना सुरभिो मुखा करत प्राण आयु गुम्खिता रिखत्त यो गुम चाहिँ है त दधि क्राबडो अकारखन जिष्णु रस्वस्य बाजिना सुर मुखा करत प्राण आयु गुम्खिता रिखत्त त यसलाई तपाईँले दही हाल्नको लागि प्रयोग गर्नु होला यो रट्नु होला त्यस पछाडि यहाँ छ तेजोसी अब घृतम घिउ हाल्नको लागि हामी यो मन्त्र पढ्छौँ यो मन्त्र पनि सिकौँ हरि ओम म तेजोसी शुक्रमस मृतमसी धा मनामासि प्रियन्देवानामना धृष्टन् देवय जनमसी फेरि एकचोटि तेजोषि सुक्रमस तेजोषि सुक्रमस्य मृतमसी धामनामासी देवाना नमना धिष्टन्देव जनमसी अब कुश को टुक्रो हाल हम के पढ़् देवस्वा सवितु प्रसवेशनोर्बाभ्याषण हस्ताभ्या मंत्र हम कुश हाली फिर एक चोटि देवश्यत्वा सवितु प्रसवे सुविणोर्बा हुुभ्याम पुष्णो हस्ताभ्याम्मा देवसत्वा सवितु प्रसवे शृणोर्बा हुभ्याम्ष्णो यो श्लोक यो मन्त्र जुन छ यो मन्त्र हामी कुसको टुक्रा हाल्दाखेरि भन्छौँ सबै कुरा हाम्रो पुरा भयो अब हामी दिँदाखेरि कसैलाई पनि गौँ दिँदाखेरि गौत दिने बेलामा कुन श्लोक भन्छौँ त भन्दा यो श्लोक यत्वगस्ती गत पाप देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्यग्निरिवन्धनं फिरेक्चटि यत्त्वगस्तिगतं पापं देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्यग्निरिवन्धनं फिरेक्चटि यत्त्वगस्तिगतं पापं देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्यग्नि रिवेन्धनम यो श्लोकलाई हामी दिने बेलामा पढ्छौँ अब एउटा केही कुराहरू म तपाईँहरूलाई भनिदिन चाहन्छु कि जस्तै हामी कहीँ पनि पढ्न जान्छौँ अथवा कर्मकाण्ड गराउन जान्छौँ भने त्यतिखेर सबै कुराहरू चाहिँ के के हाल्नुपर्छ गौँतमा भनेर सोध्छन् सोद्धाखेरि तपाईँले गाईको के के भन्दाखेरि गाईको गौँत गोबर अथवा गोबर हुँदैन धेरै यस्तो ठाउँमा होइन गाईको गौँत दुध दही घिउ हालेर लिएर आउनु भनेर भन्ने त्यस पछाडि त्यहाँ कुसको टुक्रो हाल्ने कुसोदकम यहाँ लेखिरहेको छ कुसको टुक्रो हाल्ने अनि डुबो पनि हाल्ने अनि डुबो हालेर चाहिँ हामीले त्यसलाई जस्तै देब्रे हातमा राखेर रा, दाहिने हातले चाहिँ त्यो गहुँ समा डुबो समातेर घुमाउँदै हामीले गायत्री मन्त्र भन्दै फुक्दै गर्ने र त्यसो गरेर चाहिँ हामीले त्यो फुक्छौँ फुकिसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि मानस्तो जस्तो केही पनि भन्छौँ मानस्तोके भन्ने मन्त्र पनि भन्छौँ मानस्तोके तन मान आयुखि मानो गोखु मानो अश्वे खुरी ख मानो बिरामिनो भधीर्य अभिगमन्त हा, सतमित्वा हाम यो मन्त्र आउँछ भने तपाईँले यो मन्त्र पनि भन्न सक्नुहुन्छ रुद्रीमा छ रुद्री मैले मेरो च्यानलमा अपलोड गरेकै छु पाँच अध्यायमा छ त्यो र साथै तपाईँले चाहिँ त्यो मन्त्र भन्दा पनि भएन भन्दा पनि भयो र देब्रे हातमा लिएर चाहिँ दाहिने हातले चाहिँ त्यो घुमाउँदै तपाईँले गायत्री मन्त्र चाहिँ भन्ने है त गायत्री मन्त्र चाहिँ भन्ने गायत्री मन्त्र भनेर सुईँ सुईँ घुमाउने घुमाउँदै आफूले ती मन्त्रहरू भन्दै जाने सातचोटिसम्म तपाईँले गायत्री मन्त्र भन्ने भनिसके पछाडि त्यो तयार भयो तयार भइसके पछाडि यो सबै कुराहरू त हामीले हालेकै छौँ हाल्दाखेरि अब यो मन्त्रहरू भन्न मन लाग्यो भने तपाईँले भन्न पनि सक्नुहुन्छ र यो मन्त्रहरू भनिसके पछाडि तपाईँले लु अब यो तयार भयो भनेर चाहिँ दिँदाखेरि चाहिँ यहाँदेखि यत्वगस्तीगतम पापम देखे इष्टति मामाकै प्रासनाथ पञ्चक विश्व दहत्वग्नि दहत्तोग्ने रिबेन्धनम भनेर दिने र धेरै जस्तो ठाउँमा चाहिँ यो सब भनिराखिँदैन किनभने सबै कुराहरू चाहिँ हालेरै ल्याएको हुन्छ अनि त्यस पछाडि हामीले गायत्री मन्त्र मात्रै भन्दाखेरि बान पनि हुन्छ कति ठाउँमा चाहिँ जस्तो सानो सानो कार्य हुँदै जस्तै गहुँ थुकेर दिनु भन्नुभयो भने गायत्री मन्त्र मात्रै भनेर पनि हामी दिन सक्छौँ यदि त्यत्तिकै सबै थुक्क हालेर ल्याउनु भएको रहेछ भने छैन भने त्यतिकै गौँ खाली गौँ थियो भने त्यसमा पनि हामी गायत्री मन्त्र नै भन्ने गर्छौँ किनकि यहाँ गोमूत्रको लागि गायत्री नै भनिएको छ र यो सब तपाईँहरूले भन्ने हो यो मन्त्र चाहिँ रट्नुपर्छ जतिसक्दो यी सबै काम लाग्ने मन्त्रहरू हुन् त्यसैले यो सब रट्नु होस् र आजको लागि यति नै साथमा मैले जुन यहाँनेरि मन्त्रहरू मैले सिकाएँ त्यो मन्त्रहरू मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँ क्लिक गर्नुहोस् त्यसरी एउटा वेबसाइटमा पुग्नुहुन्छ त्यहाँ पुगेर चाहिँ तपाईँले त्यो मन्त्रहरू कपी गर्न सक्नुहुन्छ र कपी गरेर आफूले ती मन्त्रहरू रट्नुहोस् रटेर चाहिँ तपाईँले सजिलैसँगले यो काम गर्न सक्नुहुन्छ है त कर्मकाण्डको लागि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेलायकनलाई दबाउनु होला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहस् अर्को भिडियोमा फेरि भेट्ने छु तपाईँसम्मको लागि बिदा चाहन्छु नमस्कार